नमस्कार साथीहरू, हामीले कम्प्युटरमा नेपाली टाइपिङ त गर्छौँ, र नेपाली टाइपिङ गर्नको लागि हामीले विभिन्न फन्टहरू डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तो कि हामीले कालीमाटी फन्टको प्रयोग गर्छौँ होइन, जुन युनिकोडको प्रयोग गर्छौँ भने, कहिले कसो युनिकोड डाउनलोड गर्दा पनि तल यहाँनिर जुन एउटा चेन्ज गर्ने अप्सन चाहिँ आउँदैन कि। जबसम्म हामीले यहाँदेखि चेन्ज गर्न सक्दैनौँ, नेपाली र इङ्ग्लिस चेन्ज गर्न सक्दैनौँ, तबसम्म हामीले जति युनिकोड डाउनलोड गरे पनि नेपाली टाइपिङ यसमा गर्न सक्दैनौँ। हो, यो अप्सन आएन भने हाम्रो नेपाली टाइपिङ डाउनलोड गरेर पनि इन्स्टल गरिसकेपछि पनि यस्तो खालको अप्सन आएन भने कसरी ल्याउने त म तपाईँलाई सिकाउनेछु आज। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू, यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यसको लागि सबभन्दा सुरुमा स्टार्ट बटनमा जानुहोला, त्यसपछि यहाँनिर सेटिङ भन्ने अप्सन रहेको छ, सेटिङमा क्लिक गर्नु। सेटिङमा क्लिक गरिसकेपछि यहाँनिर एउटा टाइम एन्ड ल्याङ्ग्वेज भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर ल्याङ्ग्वेज भन्ने अप्सन रहेको छ, ल्याङ्ग्वेजमा क्लिक गर्नु। ल्याङ्ग्वेजमा क्लिक गरिसकेपछि किबोर्ड भन्ने अप्सन रहेको छ, यो किबोर्डमा क्लिक गर्नुहोला। यसरी किबोर्डमा क्लिक गर्नु। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ युज द डेस्कटप ल्याङ्ग्वेज बार भन्ने रहेको छ, यसमा टिक लाउनुहुन्छ भने यो अप्सन हराउँछ। हेर्नुहोस् है, यसमा टिक लागेको हुन्छ जहिले पनि डिफल्टमा हेर्दाखेरि चाहिँ। यसमा यसरी हामीले टिक लगाइदिन्छ भने अहिले यसमा चाहिँ हाम्रो इङ्ग्लिस नेपाली भन्ने अप्सन चाहिँ छैन। हो, यस्तो अवस्थामा तपाईँले जुनसुकै युनिकोडहरू डाउनलोड गर्नुहोस्, तपाईँले नेपाली टाइपिङमा चाहिँ तपाईँले युनिकोडमा चाहिँ टाइपिङ गर्न सक्नुहुन्न। त्यतिखेर चाहिँ तपाईँले यो अप्सनमा पुगेर यसरी यो टिकलाई हटाउनु पर्ने हुन्छ। बल्ल तपाईँले यसरी इङ्ग्लिस अनि नेपाली चेन्ज गरेर शैलीसँग नेपाली टाइपिङ अर्थात् हामीले युनिकोडमा शैलीसँग टाइपिङ गर्न सक्छौँ। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।